नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष दर्पणमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम यस्मिन् विन्यस्य भारं विजयिनी जगतां जङ्गमस्थावराणां लक्ष्मीनारायणाख्यं मिथुनमनुभवत्यत्युदारान् विहारान् आरोग्यं भूतिमायुः कृतमिह बहुना यद्यदास्थापदं वा तत्तत् सद्य समस्तं दिशतु स पुरुषो दिव्यहेत्यक्षवर्ती। आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मङ्गलमय होस्। आज मिति 2078 साल जेठ महिना 9 गते आइतबार, तदनुसार मई 23 तारिक सन् 2021 नेपाल सम्बन्ध 1141 पछलात्व सूर्य उत्तरायण ग्रीष्म ऋतु राक्षस नाम संवत्सर वैशाख शुक्ल पक्षको आज द्वादशी तिथि राति 12:39 द्वादशी तिथि रहनेछ। हस्ता नक्षत्र सिद्ध योग बबकर्ण आनन्दादि योगमा आज मानस योग परेको छ। सूर्योदय समय बिहान 5:13 रहेको छ भने सूर्यास्त साँझ 6:49 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको कन्या राशि हुनेछ। चन्द्रमाको बास दक्षिण दिशामा, चन्द्रमाको स्वरूप रहेको छ कालो। आज वैष्णवहरूको मोहिनी एकादशी व्रत रहन गएको छ। आज कुनै पनि शुभ कार्य गर्दै हुनुहुन्छ भने आज 10 बजेबाट 11 बजेसम्मको समय उत्तम समय रहेको छ। अशुभ समय बेलुका 4:30 बजेबाट 6 बजेसम्म, राहु काल अशुभ समय रहनेछ। आज कुनै पनि नयाँ काम गर्दै हुनुहुन्छ भने आज विशेष गरेर घिउ खाएर काम गर्नु राम्रो, शुभ फल प्राप्ति हुने दिन रहेको छ। कपाल काट्नु भयो भने 2 महिना आयु कम हुने दिन। आजको दिन शरीरमा तेल लगाउन अशुभ मानिएको दिन। नयाँ कपडा लगाउनु पनि आज अशुभ मानिएको छ, नलाग्नु होला, छिटो फाट्ने दिन हो। भगवानलाई नैवेद्यको रूपमा सम्भव भए खीर चढाउनुस्, रोग नाश हुन्छ। अथवा अनार लगाउनले पनि भगवान सूर्य भगवानको कृपा बर्सिने दिन। आज बारका देवता भगवान सूर्य नारायण हुनुहुन्छ। तिथिका देवता हरि भगवान। न तिथि द्वादशी समा, द्वादशी जस्तो उत्तम तिथि कुनै पनि तिथि मानिँदैन। आजको दिन त्यति राम्रो दिन रहन गएको छ। आज गरिएका कामहरू पनि पूर्ण हुने। आज भद्रा तिथि कल्याणकारी तिथि हो। आजको दिन आज तुलसी पत्र भने टिप्न हुँदैन। द्वादशीको दिनमा, आइतबारको दिनमा तुलसी पत्र टिप्नु अशुभ हुन्छ, भगवानलाई कष्ट हुन्छ तुलसी पत्र टिप्नाले, यस्तो बताइएको छ। र आज विशेष गरेर आजको दिनलाई चाहिँ राम्रो बनाउनको निमित्त भने आज यहाँले आज कुनै ठुला बडालाई आशीर्वाद दिएर काम गर्नुभयो भने कार्यमा छिटो तरक्की हुने दिन रहन गएको छ। आइतबारको दिन भगवान सूर्यनारायणलाई एउटा तामाको पात्रमा जल राख्नुस् र रातो फुल लाग्नुस्, चन्दन राख्नुस् र भगवान सूर्यतिर फर्केर ओम सूर्य नारायणाय नमः, ओम घृणी सूर्याय नमः यो मन्त्र स्मरण गरेर अर्घ चढाइदिनुस्। त्यसो गर्नाले आत्मबल बढ्ने, शरीर निरोग हुने शास्त्रमा उल्लेख गरिएको छ। भास्करा आरोग्यम भास्करात् मिच्छेत्, भगवान सूर्य नारायणको आराधना पूजाले शरीर स्वस्थ रहन्छ। मेष आदि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, आजको दिन यहाँको लागि राम्रो दिन हो। आज भगवानको कृपा बर्सिने दिन। षष्ठे सम्पत्तिरुत्तमा, आज धन सम्पत्ति प्राप्ति हुने दिन छ। अथवा तपाईँलाई शरीर स्वस्थ हुने, शरीर भनेको सबभन्दा ठुलो धन हो। शरीर फुर्तिलो हुने, चङ्गा हुने, उत्साहित हुने। कसैलाई धन लाभ हुने, कसैलाई स्वास्थ्य लाभ हुने, कसैलाई मान लाभ हुने, कसैलाई घरमा खुसियाली छाउने दिन। मङ्गलमय शुभ दिन यहाँको व्यतीत हुने दिन रहेको छ। शुभ रङ आज रहेको छ हरियो। शुभ देवता भगवान मधुसूदन। वृष राशि, आजको दिन तपाईँको पनि राम्रो दिन देखिएको छ। आँटे ताके काम पुरा हुनेछन्। भाग्यले साथ दिँदै जानेछ। आज तपाईँले गर्दै आएका काममा राम्रै प्रगति उन्नतिको योग देखिएको छ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने, भाग्योदय पूर्ण दिन यहाँको पनि आज रहेको छ। शुभ रङ आज कालो। शुभ देवता भगवान त्रिविक्रम। मिथुन राशि, आजको दिन तपाईँको लागि भने दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने दिन हो। तर कार्यमा केही विलम्बले होला, अलि बेलामा नहोला। कुनै काम अलिकति बाधा अडचन आउने खालको समय देखिएको छ।
सोच विचार पुर्याएर काम गर्नु यहाँको लागि राम्रो हुने आजको ग्रह गोचर देखिएको छ। यात्रामा, खानपानमा, लेनदेनमा, स्वास्थ्यमा ध्यान दिनुपर्ने समय चलेको छ। शुभ रङ यहाँको आज कालो, शुभ देवता भगवान वामन। कर्कट राशि, समय अति उत्तम दिन हो तपाईको लागि। आज तपाईलाई भाग्यले साथ दिनेछ। आर्थिक कारोबार होस् अथवा तपाईले आशा गरेका, प्रतीक्षा गरेका काम पुरा हुने, तपाईको परिश्रमको फल प्राप्त हुने दिन रहेको छ। आज दिनले भाग्यले साथ देला। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुनेछ। शुभ रङ यहाँको आज प्याजी, शुभ देवता भगवान श्रीधर। सिंह राशि, आजको दिन तपाईको लागि दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुनेछ। मुखमा सरस्वतीले वास गरेको हुनाले बोलीचालीले सबै व्यक्ति आफ्ना हुनेछन्। ठुला ठुला कारोबार सम्पन्न गर्न सफल भइएला। राजनीतिक क्षेत्र राम्रो देखिएको छ। सामाजिक क्षेत्रमा पनि तपाईको आज उच्च मनोबल हुने, भाग्यले साथ दिने शुभ दिन यहाँको रहनेछ। शुभ रङ आज यहाँलाई रहेको छ सेतो, शुभ देवता ऋषिकेश भगवान। कन्या राशि, आज लग्नमा बसेको चन्द्र ग्रहले तपाईलाई राम्रो खुसियाली बोकेर आएको छ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। भौतिक सुख सुविधाहरू पनि बढेर आउनेछ। सोचे आँटेका काम पुरा हुँदा आफैलाई खुसियाली छाउने, आज दैनिक काम कारोबारमा उचित लाभ प्राप्त हुने शुभ दिन यहाँको रहेको छ। शुभ रङ आज यहाँलाई रहेको छ खैरो, शुभ देवता पद्मनाभ। तुला राशि, आजको दिन यहाँको लागि भने कार्यक्षेत्रमा अलिकति विलम्ब, अडचन, बाधाको योग देखिएको छ। जति नै राम्रो गर्दा गर्दै पनि घर परिवारमा कोही आफन्तमा केही अप्ठ्यारो पर्न सक्ने सम्भावना छ। झन्झटिलो दिन हो, खर्चिलो दिन हो, अलिकति अप्ठ्यारो दिन देखिएको छ। सतर्क भएर काम गर्नुपर्ने आजको ग्रह गोचर देखिएको छ। शुभ रङ यहाँको सेतो, शुभ देवता भगवान दामोदर। वृश्चिक राशि, आजको दिन तपाईको लागि भने दैनिक काम कारोबार उचित रहनेछ। तपाईले सोचे आँटेका कामहरू पुग्ला र आज शरीरमा फुर्ती उमङ्ग जागेर आउला। प्रेम सुख राम्रो होला। घर परिवारमा सुख होला र गर्दै आएका काम पनि राम्रो प्रगति उन्नति होला। तपाईको लागि नयाँ कार्यमा अग्रसर हुने राम्रो योग आज तपाईलाई ग्रहले जुराएको छ। शुभ दिन व्यतीत हुनेछ। शुभ रङ आज यहाँको रहन गएको छ रातो, शुभ देवता भगवान केशव। धनु राशि, आजको दिन तपाईको लागि दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने देखिन्छ। सोचे आँटेका कामहरू पुरा होला। भाग्यले साथ दिनेछ। दैनिक काम कारोबारबाट पनि तपाईलाई आज राम्रो साथ दिइरहेको छ। टाढा टाढाका व्यक्तिले पनि तपाईलाई सहयोग गर्नेछन् भने आफन्तहरू पनि तपाईको आज अनुकूल हुनेछन्। समग्रमा यहाँको दिन आज फलदायी रहनेछ। शुभ रङ यहाँको रहेको छ आज गुलाबी, शुभ देवता भगवान नारायण। मकर राशि, आजको दिन तपाईको लागि भने कार्यक्षेत्रमा राम्रै प्रगति उन्नतिको योग देखिन्छ, तर तपाईको मेहनतमा भर पर्नेछ। आज सावधानी भएर, विचार पुर्याएर, लगनशील भएर काम गर्नुभयो भने राम्रो प्रगति उन्नति हुनेछ। ध्यान दिनु भएन भने आजको दिन कति पछुताउनु पर्ने देखिएको छ। सतर्क भएर काम गर्नुभयो भने आजको दिन तपाईको सफल हुने देखिन्छ। शुभ रङ आज खैरो, शुभ देवता भगवान माधव। कुम्भ राशि, आजको दैनिक काम कारोबारमा भने केही बाधा अडचनको सामना गर्नु पर्ला। जति नै राम्रो गर्दा गर्दै पनि तपाईको लागि आज शरीरमा आलस्यता बढ्ने, भने जस्तो नहुने, धन खर्च हुने, आफन्तहरू टेढिने, विभिन्न समस्या पर्न सक्छ। कसै कसैलाई धेरै होला, कसै कसैलाई नजानिदो होला, तर दिन भने आज त्यति भर पर्दो राम्रो छैन। सावधानी भएर काम गर्नुहोला। शुभ रङ आज यहाँलाई रहेको छ रातो, शुभ देवता भगवान गोविन्द। मीन राशि, आजको दिन तपाईको लागि भने राम्रो दिन हो। तपाईले आज सोचे आँटेका काम पुरा गर्न सफल हुनुहुनेछ। भाग्यले साथ देला। दैनिक काम कारोबारहरू सफल होलान्। आँटे थाकेका काम सबै बन्ने आजको ग्रह गोचरले देखाएको छ। शुभ रङ आज यहाँको रहन गएको छ पहेँलो, शुभ देवता भगवान विष्णु। अवश्य आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्।
आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। अष्ट चिरञ्जीवीले सदैव दीर्घ आयु आरोग्यता प्रदान गरून्। वैवाहिक जीवनको वर्षगाँठ मनाउनु भएको छ भने दाम्पत्य जीवन पूर्ण सफल होस्। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा गणेश भगवान सम्मुख रहून्, लक्ष्मी दाहिने रहून्, सबै देवताले रक्षा गरून्, कार्य सफल होस् भन्दै आजको विशेषतिर म जोडिँदैछु। प्रिय दर्शकवृन्द, आजको विशेषमा आज वैष्णवहरूको मोहिनी एकादशी व्रतको दिन हो। अब आज व्रतको दिन हुनाले विशेष जानकारी यस प्रकार रहन गएको छ। व्रतको दिनमा यो व्रत भनेको के हो त भन्दा भगवानसँग बन्धनमा बाँधिनु। व्रत भनेको चाहिँ व्रत बन्ध भनेको चाहिँ के त व्रत बन्ध भनेको चाहिँ भगवानसँग जोडिनुको नाम हो व्रत बन्ध, बाँधिनु। आफ्नो प्रतिज्ञा गर्नु कि आजको दिन भगवानलाई मैले अर्पण गरेँ, एकादशीको दिन भगवानको नाममा मैले यो दिन दिएँ, अरू दिन मैले घर परिवारलाई दिएँ, समाजलाई दिएँ, संसारलाई दिएँ, शिक्षा दीक्षाको लागि दिएँ, तर आजको दिन भगवानलाई मैले अर्पण गरेँ भनेर भगवानसित जोडिनेको नाम हो व्रत। अब व्रतलाई संस्कृतमा उपवास भनिन्छ। उप भनेको नजिकै, वास भनेको भगवानको नजिक बस्ने, अर्थात् यो दिन भगवानको कीर्तन गर्ने, संकीर्तन गर्ने बताइएको छ। उपवास भनेको उपः समीपे यो वासः, उपवास भगवानको यो जीवात्मा परमात्माको नजिकै लिएर जानु, त्यसको नाम हो उपवास। जीवात्मा परमात्मयो उपवास इति ज्ञेय नुतु काय स्वशोषणम। यो जीवात्मालाई त्यो परमात्मासँग भेट गराइदिनु, सँगै गएर बस्नु, अर्थात् भगवानलाई सम्झेर बस्नु, यसको नाम हो उपवास। उपवासको दिनमा, व्रतको दिनमा तपाईँ नाच्ने, गाना गाउने, रमाइलो गर्ने, अश्लील चित्रहरू हेर्ने र विभिन्न नराम्रा कुराहरू झैझगडामा लाग्ने गरेर यता शरीर भोकै राख्ने, तर कर्म चाहिँ अलिकति नराम्रो गरियो भने शरीरमा तामस प्रवृत्ति बढो, अहङ्कार आयो, धेरै ममता आयो भने त्यो उपवास हुँदैन। त्यो चाहिँ त्यो वासलाई चाहिँ अनर्थवास भनिन्छ, त्यसलाई अशुभ भनिन्छ। शरीर मात्रै सुकाइएको मानिन्छ, त्यसलाई राम्रो मानिँदैन। तर उपवासको दिनमा भगवानसँग जोडिनु, यसको नाम हो उपवास। हवस् त, आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मङ्गलमय होस्। जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 10 गते सोमबारको दिन, भोलि सोम प्रदोष व्रत रहन गएको छ। अग्नि र रुद्री भोलि दुवै जुरेको दिन रहेको छ। हवस् त, हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै राष्ट्रदेव पशुपतिनाथसँग वन्दना गर्दै म बिदा हुन्छु। ओम जले रक्षतु वाराः, स्थले रक्षतु वामन, अटव्यां नारसिंहश्च सर्वतः पातु केशवः।